गुड मर्निङ वेलकम टु जसवल अनलाइन क्लासेस। आजको चाहिँ मेरो टपिक छ कम्प्लिमेन्टरी एङ्गल। ओके, ट्रिग्नोमेट्रीबाट चाहिँ मैले कम्प्लिमेन्ट अस्ति मैले ट्रिग्नोमेट्री रेसियो स्टार्ट गरेको थिएँ। आज चाहिँ म चाहिँ कम्प्लिमेन्टरी एङ्गलमा जाँदैछु। अनि फर्स्ट अफ अल चाहिँ कम्प्लिमेन्टरी एङ्गल भनेको चाहिँ के हो? सम अफ टु एङ्गल इज 90 डिग्री। मतलब दुईटा एङ्गललाई चाहिँ जोड्दा चाहिँ कति हुनुपर्छ? 90 डिग्री हुनुपर्छ। जस्तै if the sum of the measure of two angle is 90 degree, the angles are called complementary angle। मैले भनिहालेँ दुईटा एङ्गल मतलब दुईटा एङ्गल भनेको त्यसको सम चाहिँ कति हुनुपर्छ? 90 डिग्री। जस्तै एङ्गल ए र एङ्गल बी छ अरे, यो एङ्गल ए र एङ्गल बी लाई जब हामी जोड्छौँ त्यो जोड्दा चाहिँ कति हुनुपर्छ? 90 डिग्री। हुनसक्छ अब एङ्गल ए कति पनि हुनसक्छ। सपोज एङ्गल ए 45 डिग्री छ अरे, त एङ्गल बी पनि कति हुन्छ? 45 डिग्री। यो जोड्दा चाहिँ 90 डिग्री हुनुपर्छ। जस्तै यहाँ देखाएको छु, therefore if angle A plus angle B equals to 90 degree, then angle A and angle B are complementary angle। मतलब complementary angle भनेको चाहिँ के रहेछ भन्दा चाहिँ sum of two angle is 90 degree। मतलब दुईटा एङ्गललाई जोड्दा चाहिँ कति हुनुपर्छ अरे? 90 डिग्री। सपोज एङ्गल A र एङ्गल B छ अरे, त्यो एङ्गल A र एङ्गल B लाई जब हामी जोड्छौँ त्यतिबेला हाम्रो कति हुनुपर्छ अरे? 90 डिग्री। अनि त्यसलाई नै हामीले के भन्छ? कम्प्लिमेन्टरी एङ्गल। लास्टमा त्यो एङ्गल चाहिँ A जुन चाहिँ लिएको छौँ र एङ्गल B जुन चाहिँ छ त्यसलाई नै हामीले के भन्छ? कम्प्लिमेन्टरी एङ्गल। ओके, अब यहाँ मैले तल फर्मुला दिएको छु, sin 90 माइनस थीटा भनेको cos थीटा, cos 90 माइनस थीटा भनेको sin थीटा, tan 90 माइनस थीटा भनेको cot थीटा, cot 90 माइनस थीटा भनेको tan थीटा, sec 90 माइनस थीटा भनेको cosec थीटा, cosec 90 माइनस थीटा भनेको sec थीटा। ठीक छ? दुईटा बेसिक क्वेशन सल्भ गर्न जाँदैछु। अनि यो रिलेटेड विथ फर्मुला। अब यो फर्मुला से रिलेटेडमा चाहिँ म एकदम बेसिक पहिला सिम्पल क्वेशन चाहिँ सल्भ गर्न जाँदैछु। एउटा नम्बर 1 मा क्वेशन के छ? sin 50 डिग्री र cos 40 डिग्री छ, यसको भ्यालु निकाल्नु छ। त फर्स्ट अफ अल हामीले के चेक गर्नुपर्छ भन्दा चाहिँ यसमा चाहिँ एंगल कति कति छ? 50 र 40। जसमा हामीले थाहा छ कि दुईटा एंगललाई जोड्दा कति डिग्री हुन्छ अरे? 90 डिग्री। ओके न? त म यो दुईटा एंगललाई जोड्दा कति हुन्छ अरे? therefore 50 डिग्री र प्लस 40 डिग्री जोड्दा कति हुन्छ अरे? 90 डिग्री। किनकि कम्प्लिमेन्टरी एंगल भनेको नै मतलब के हो? सम अफ टु एंगल इज 90 डिग्री। अब 50 डिग्री र 40 डिग्री जोड्दा 90 हुन्छ भने हामीले यहाँ 50 दिएको छ र 40, मतलब यो दुईटा एंगल छ। अब दुईटा एंगलमा चाहिँ एउटा एंगलको भ्यालु चाहिँ मतलब हाम्रोमा चाहिँ एक्चुअली हामी कम्प्लिमेन्टरी एंगलमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ डिफरेन्ट एंगल दिएको हुन्छ। त्यो डिफरेन्ट एंगललाई चाहिँ हामीले के बनाउनुपर्छ? सेम एंगल, जति सक्दो सेम एंगल बनाउनु पर्छ। त मतलब दुईटा डिफरेन्ट एंगल छ, त सेम एंगल बनाउनु छ भने चाहिँ एउटा कुनै दुईटा एंगलबाट एउटा एंगलको भ्यालु निकाल्नु पहिला। भनेको मैले के गरे? मैले यहाँ 50 डिग्री भ्यालु निकाल्दा कति भयो? 40 डिग्री। ओके, अब यो 50 डिग्री भ्यालु चाहिँ आयो, यो 50 डिग्री भ्यालु यहाँ 50 डिग्रीमा रिप्लेस गर। sin 90 डिग्री माइनस 40 डिग्री। ठीक है? अब sin 90 माइनस थीटा, sin 90 माइनस थीटा भनेको के हो? cos थीटा। अब यहाँ थीटा थियो त्यसले गर्दा यहाँ थीटा आयो। अब यहाँ थीटा को के छ? 40 डिग्री भनेको के आउँछ? 40 डिग्री। sin 90 माइनस थीटा भनेको के हो? cos थीटा भनेको cos थीटा भनेको कति छ? 40 डिग्री। त cos 40 के भयो? सेम। के भयो? आन्सर कति आयो? 1। सेम बी मा, बी को क्वेशन चेक गर्नु। बी मा पनि हाम्रो एंगल के दिएको छ? एउटा 66 डिग्री दिएको छ, अर्को 24 डिग्री दिएको छ। त्यसो भने दुईटालाई जोड्दा कति हुनुपर्छ? 90 भनेको 66 र 24 लाई जोड्दा कति हुन्छ? 66 डिग्री प्लस 24 डिग्री कति हुन्छ? 90 डिग्री हुन्छ। ओके न? अब यहाँबाट दुईटा एंगल दिएको छ, डिफरेन्ट एंगल छ। हामीलाई सेम एंगल बनाउनु पर्छ भने दुईटा डिफरेन्ट भ्यालुबाट चाहिँ डिफरेन्ट एंगलबाट चाहिँ एउटा एंगलको भ्यालु निकाल्नु पर्छ। भनेको मतलब म 66 डिग्री एंगलको भ्यालु निकाल्छु। कति हुन्छ? 66 डिग्री इक्वल्स टु 90 माइनस 24 डिग्री। ओके, भने अब यो 66 डिग्री को भ्यालु चाहिँ म यहाँ रिप्लेस गर्छु। sin 90 माइनस थीटा, sin 90 माइनस थीटा के छ? cos थीटा भनेको cos थीटा भनेको चाहिँ यहाँ 24 डिग्री
cos क्यान्सल गर्दा कति भयो 0 आन्सर कति आयो 0 ठीक छ नेक्स्ट क्वेशन के सर so that sec square 12 degree minus 1 by 10 square 78 degree equals to कति छ 1 अब यो क्वेशन मा so that भन्ने छ हामीले पहिला बुझ्नु पर्छ लेफ्ट ह्यान्ड साइड गर्नु पर्छ पहिला लेफ्ट ह्यान्ड साइडमा हामीले क्वेशन लेख्यौं यो एकदम सजिलो छ है राम्रोले हेर्नु मैले पहिला भनेको छु दुईटा एंगललाई जोड्दा पहिला 90 डिग्री छ कि छैन त्यो चेक गरिहाल्नु 12 र 78 जोड्दा कति भयो 90 डिग्री इट्स मीन्स कम्प्लिमेन्टरी एंगल कै हो क्वेशन यो पहिला चेक गर्नु खाली अब यो दुईटा एंगललाई जोड्दा 90 डिग्री भने अब हामीले यो डिफरेन्ट एंगल जुन छ यसलाई हामी के गर्नु पर्छ सेम एंगल बनाउनु पर्छ अब कसरी सेम बनाउनु पर्छ हामीलाई थाहा छ 12 डिग्री प्लस 78 डिग्री जोड्दा कति हुँदो रहेछ 90 डिग्री हुँदो रहेछ भनेको मतलब म यहाँ 12 र 78 बाट भ्यालु निकालौं त म के गर्छु 78 डिग्री को भ्यालु निकाल्दै छु 78 डिग्री भनेको 90 माइनस 12 डिग्री भने अब 78 को प्लेसमा के लेख्छु 90 माइनस 12 90 माइनस 12 डिग्री 10 90 माइनस थीटा 10 90 माइनस थीटा लेख्यो cot थीटा अब यहाँ थीटा थियो त थीटा भयो यहाँ 12 छ नि के आउँछ 12 आउँछ कति आउँछ cot 12 डिग्री अब यो स्क्वायरले गर्दा तपाईले के आयो तल स्क्वायर भने cot स्क्वायर 12 डिग्री क्लियर छ अब 1 by cot भने के हो 1 by cot भने के हो tan थीटा यो चाहिँ हामीले जुन चाहिँ मैले ट्रिग्नोमेट्री रेशियोमा कन्डिसन गराएको थिए रिलेसनबाट निकालेको यो फर्मुला हो 1 by cot थीटा भने के रहेछ tan थीटा भनेको 1 by cot भने के रहेछ tan थीटा स्क्वायरले गर्दा के भयो स्क्वायर अब हेर त अस्ति मैले ट्रिग्नोमेट्री रेशियो गर्दा यसको कन्डिसन छ कि छैन sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा किनकि दुईटाको एंगल के छ सेम त हामीलाई के थाहा थियो sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भने कति हो 1 यसमा पनि एंगल के छ दुईटाको सेम छ यसमा पनि एंगल के छ सेम इन टर्म्स अफ थीटा छ यो इन टर्म्स अफ 12 डिग्री मा छ र एंगल सेम छ यो sin sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा भने कति हो 1 त्यसो भने राइट ह्यान्ड साइड से हामीले के मिलेन therefore LHS equals to RHS Number 2 question sir. So that cosec square 22 degree cot square 68 degree equals to sin square 22 degree plus sin square 68 degree plus cot square 68 degree. यो क्वेशन चाहिँ एकदम इम्पोर्टेन्ट छ यो अपकमिङ एमपी खातिर 2021 खातिर एकदम इम्पोर्टेन्ट छ यो क्वेशन एकदम इम्पोर्टेन्ट छ राम्ररी हेर्नु सो डेट भनेछ मैले भने लेफ्ट ह्यान्ड साइड पहिले गरिहाल्नु लेफ्ट ह्यान्ड साइड लेखिहाल्नु पहिला cosec square 22 cot square 68 डिग्री ओके त सेम प्रोसेस हो हाम्रोमा दुईटा डिफरेन्ट एंगल दिएको छ डिफरेन्ट एंगललाई जोड्दा त कति हुन्छ 90 डिग्री हुन्छ भने त्यो डिफरेन्ट एंगल हामीले के गर्नुपर्छ पहिला सेम एंगल बनाउँ भनेको 22 र 68 जोड्दा कति हुँदैछ 90 भनेको त 22 डिग्री प्लस 68 डिग्री जोड्दा कति हुँदैछ 90 डिग्री हुँदैछ भने हामी कुनै पनि एउटा को भ्यालु निकाल्नु पर्छ कुनै एउटा एंगल को या 22 को निकाल या 68 त म के गर्छु 68 डिग्री को निकाल्दैछु त एंगल 68 इक्वल्स टु 90 माइनस 22 डिग्री भनेको 68 डिग्री भनेको कति रहेछ 90 माइनस 22 डिग्री अब यो 68 को प्लेसमा के लेख्न सक्छ हामीले cot स्क्वायर 90 माइनस 22 डिग्री क्लियर छ 68 लाई रिप्लेस कतिले गरे 90 माइनस 22
cot 90 minus theta. Cot 90 minus theta लेख्यो tan theta. के रे tan theta. tan theta. इसको एंगल के भयो. अब हेर त यो अघिको डिफरेन्ट एंगल के भयो सेम एंगल भयो. अब यसको बाद के गर्न सक्छ हामीले? अब यसको बाद हामीले फर्मुला युज गर्नुपर्छ. फर्मुला के छ? cosec स्क्वायर 22 डिग्री tan स्क्वायर 22 डिग्री. त यसमा हाम्रो एउटा फर्मुला छ. पहिलो बात tan थीटा भनेको sin थीटा बाइ cos थीटा. अर्को sin थीटा भनेको 1 बाइ cosec थीटा या cosec थीटा भनेको 1 बाइ sin थीटा. यो चीजहरु चाहिँ हामीले अलरेडी प्रिभियस भिडियोमा मैले अलरेडी यो फर्मुला सबै लेखिदिएको छु. यो रेशियोको चाहिँ कम्प्लिमेन्टरीको चाहिँ मैले अलरेडी आज गराइदिएको छु. यो फर्मुला चाहिँ एकदम याद गरेको हुनुपर्छ है. विदाउट फर्मुला चाहिँ एउटा पनि सल्भ गर्न सक्दैन स्टुडेन्ट. याद राख्नु. यो फर्मुला चाहिँ एकदम युज टु हुनुपर्छ तिमीहरुले. के हुन्छ? cosec 22. cosec भनेको 1 बाइ sin. त यो स्क्वायरले गर्दा के भयो? स्क्वायर. त्यसैले नै tan स्क्वायर थीटा हो. tan थीटा भनेको के हो? sin थीटा बाइ cos थीटा. स्क्वायरले गर्दा के भयो? स्क्वायर. अब यो sin र sin के भयो? क्यान्सल. बाँकी कति? 1 बाइ cos स्क्वायर थीटा. तो 1 बाइ cos स्क्वायर थीटा भयो. अब 1 बाइ cos स्क्वायर थीटा भनेको मतलब सेम sec थीटा भनेको के रहेछ? 1 बाइ cos थीटा. भनेको 1 बाइ cos थीटा भनेको के रहेछ? sec थीटा. के हुँदो रहेछ? sec थीटा. स्क्वायरले गर्दा के भयो? स्क्वायर. यो पार्ट मेरो के भयो? लेफ्ट ह्यान्ड साइड. के भयो यो? लेफ्ट ह्यान्ड साइड. अब चाहिँ हामीले के गर्नुपर्छ? अब राइट ह्यान्ड साइड सल्भ गरेर चाहिँ कति निकाल्नुपर्छ? sec स्क्वायर 22 डिग्री. डाइरेक्ट राइट ह्यान्ड साइड सेम हामीले आन्सर के पनि निकाल्थ्यौ? sec स्क्वायर 22 डिग्री. 22 डिग्री एंगलमा चाहिँ त्यसैले 68 लाई के गर्नुपर्छ? अब हेर 22 छ 68 छ 68 छ. हामीले त थाहा भइसक्यो कन्भर्ट केला गर्नुपर्छ. हामीले 68 लाई के गर्नुपर्छ? 22. किनभने लेफ्ट ह्यान्ड साइड केमा आएको छ? 22. भनेको मतलब 68 लाई कन्भर्ट गरेर 22 मा sin 90 minus 22 90 minus 22. कन्फ्युजन छैन होला नि. मैले भने दुईटा डिफरेन्ट एंगललाई जोड्दा 90 डिग्री अघि भर्खर देखाइदिएको थिएँ मैले. किन चाहिँ मैले 68 लाई 22 गर्दैछु? किनभने मेरो लेफ्ट ह्यान्ड साइड चाहिँ कति डिग्रीमा आएको छ? 22 डिग्रीमा आएको छ. त्यसले गर्दा चाहिँ तिमीहरुलाई डाउट हुँदैछ भने फेरि म लेखिदिन्छु. सिम्पल प्रोसेस छ. दुईटालाई जोड्दा 90 डिग्री हुन्छ भने हामीलाई 68 को डिग्रीको भ्यालु निकाल्नु पर्छ. किनभने हामीलाई आन्सर चाहियो 22 मा. भयो 68 लाई रिप्लेस गर्दा तिम्रो आन्सर आइहाल्छ. sin 90 minus theta. sin 90 minus theta लेख्यो cos theta. स्क्वायरले गर्दा स्क्वायर. यसको नि cot भनेको tan. स्क्वायरले गर्दा स्क्वायर. अब यहाँ मैले हेर्नु त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा एंगल दुईटा के छ? सेम छ. त sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हो? 1. जुन चाहिँ अलरेडी हामीले कन्डिसनमा ट्रिग्नोमेट्री रेशियोमा मैले अलरेडी पढाइसकेको छु. sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हो? 1 प्लस के बाँच्यो? tan स्क्वायर थीटा. ओके. अर्को कन्डिसन के थाहा थियो हामीलाई? sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स के छ? 1. यो 1 चाहिँ के छ? tan. भनेको यो मान छ, यो tan लाई उतापट्टि लैजाऊ. यो माइनस गर्दा के हुन्छ? प्लस. अनि 1 प्लस tan स्क्वायर थीटा भने के रहेछ? sec स्क्वायर थीटा. के हुँदो रहेछ? sec स्क्वायर थीटा. अब के हो हाम्रो? प्रुफ भयो कि भएन?
लेफ्ट हैंड साइड इक्वल्स टू राइट हैंड साइड प्रूफ। Next question. So that root under sin 40 degree by cos 50 degree minus sin 40 degree cos 50 degree equals to cos 40 degree. ठीक छ? अब यो क्वेशन सेम हो। मैले भने डिफरेंट एंगल दिएको छ। मैले यो क्वेशनमा के गर्छु अलि चेन्जेस गरिदिएको छु। हाम्रो क्वेशन बुकमा म्याथमेटिक्स जुन चाहिँ क्लास वेस्ट बेंगलको जुन चाहिँ बुक म्याथमेटिक्स बुक छ त्यसमा चाहिँ कम्प्लिमेन्ट्री एंगलको च्याप्टरमा हेर्नु त्यसमा p र q मा सल्भ गरेछ। मैले चाहिँ के गर्छु एंगल चेन्ज गरिदिएको छु। सेम हो प्रोसेस, केही पनि गर्नु छैन। यहाँ दुईटा डिफरेंट एंगल छ, एउटा 40 छ एउटा 50। यो दुईटाले जोड्दा कति हुन्छ 90 डिग्री हुन सक्छ। तिम्रो 40 र 50 को प्लेसमा के दिन सक्छ p र q दिएको छ भने a र b दिएको छ भने केही प्रब्लम छैन। त्यो a र b लाई जोड्दा कति हुन्छ 90 डिग्री नै हुन्छ। त्यतिबेला कन्फ्युजन हुनु पर्दैन। अब यो क्वेशन कसरी सल्भ गर्नु छ सेम हो प्रोसेस। पहिला चाहिँ अब लेफ्ट ह्यान्ड साइड पहिला गरौँ। लेफ्ट ह्यान्ड साइडमा sin 40 degree by cos 50 degree minus sin 40 degree दुईटाको एंगललाई जोड्दा कति हुन्छ 90 डिग्री। 40 plus 50 equals कति भयो 90 डिग्री। अब चाहिँ यहाँ चाहिँ के सोच्नु पर्छ भन्दा चाहिँ कुन चाहिँ एंगललाई चेन्ज गर्नु 40 लाई चेन्ज गर्नु कि 50 लाई चेन्ज गर्नु कुन चाहिँ एंगललाई चेन्ज गर्नु कसको भ्यालु निकाल्नु भन्दा चाहिँ सबभन्दा सजिलो छ। हाम्रो एंगल लास्ट राइट ह्यान्ड साइडमा कति एंगल दिएको छ 40 डिग्री। मतलब मेरो आन्सर चाहिँ लेफ्ट ह्यान्ड साइड पनि कति पाउँछ 40 डिग्री। मतलब तिमीलाई चाहिँ कसको भ्यालु निकाल्नु पर्छ 50। के भने कसको निकाल्नु पर्छ 50। 50 डिग्री भनेको कति हुन्छ 90 minus 40 कति छ 90 minus 40 sin 90 minus sorry माथि के छ cos 90 minus 40 sin 90 minus sin 40 degree cos 90 minus theta cos 90 minus theta लेख्यो sin theta तर यो theta कति छ 40 डिग्री कति छ sin 40 डिग्री sin 40 के भयो क्यान्सल कति बच्यो यहाँ 1 minus sin into sin square 40 डिग्री 1 minus sin square 40 डिग्री भने हामीलाई कन्डिसन के थाहा छ sin square theta plus cos square theta इक्वल छ 1 चाहिँ के छ sin मतलब हामीले sin लो थपिले जाऊ cos square theta को 1 यो sin त के छ माइनस sin square theta भनेको 1 minus sin square theta के रहेछ cos square theta cos square theta theta का चाहिँ यहाँ 40 डिग्री स्क्वायर रूट के भयो क्यान्सल त्यसैले मेरो आन्सर कति आयो cos 40 डिग्री कति आयो cos 40 राइट आन्सर कति थियो 40 डिग्री therefore LHS equals to RHS क्वेशन के छ अब फोर्थ क्वेशन चाहिँ अब एकदमै अब कस्तो टाइपको छ भन्दा चाहिँ यसमा कम्प्लिमेन्ट्री एंगल पनि मतलब कम्प्लिमेन्ट्री क्वेशन हो तर यसमा कन्सेप्ट चाहिँ हामीलाई चाहिन्छ ट्रिग्नोमेट्री रेशियोको जुन चाहिँ मैले तिमीलाई भन्दा फ्र्याक्सन फर्म सम पीपल हैव कर्ली ब्राउन हेयर भन्ने त्यो कन्सेप्ट यसमा युज हुन्छ कसरी भन्दा चाहिँ पहिला हामीले गिवन
गिवन केमा छ sin 17 डिग्री इक्वल्स टु x by y sin 17 डिग्री इक्वल्स टु के हो x by y अब यसको कन्सेप्ट यो फ्र्याक्सन फर्ममा छ अब यसको अलिकति तिमीलाई प्रब्लम भयो मेरो प्रिभियस भिडियोमा मैले लिंक अलरेडी दिएको छु त्यसो चेक गर्दा हुन्छ तिमीहरुले sin थीटा some people have curly brown hair some people have sin थीटा भने के हो p by h p भनेको छ x h भनेको y त्यसैले के थाहा छ हामीलाई b त b फर्मुला के हो p स्क्वायर h भनेको y स्क्वायर गर्नु स्क्वायर p भनेको x अब हेर यहाँ सेपरेट स्क्वायर छ त्यसले गर्दा स्क्वायर क्यान्सल हुँदैन ओके न प्लस माइनस हेर बीचमा माइनसहरु छ भने कहिले पनि जोड्नु सक्दैन हामी दुईटा डिफरेन्ट भेरिएबल हो ओके हामीलाई के नि सो दैट sec 17 डिग्री minus sin 73 डिग्री इक्वल्स टु x स्क्वायर बाइ y रुट अन्डर x y स्क्वायर माइनस x स्क्वायर निकाल्नु छ भनेको मतलब सो दैट भनेको हामीले लेफ्ट ह्यान्ड साइड के दिएको छ sec 17 डिग्री minus sin 73 डिग्री अब यसमा हामीले याद गर्नुस् है यहाँ sec मा छ यहाँ sin मा छ यहाँ 70 डिग्री छ यहाँ 73 डिग्री छ कुन चाहिँलाई कन्भर्ट गर्ने त्यो चाहिँ सबभन्दा सजिलो के छ हामीले गिवन केमा गरेको थियो 17 डिग्री ओके 17 डिग्रीमा सल्भ गरेको छ भने चाहिँ अब यहाँ 17 छ 17 ठिकै छ 73 लाई के बनाउनु पर्छ 17 यदि दुईटा डिफरेन्ट एंगल जोड्दा कति हुन्छ 90 भन्नेको मतलब sec 17 minus sin 90 minus 17 किनभने 70 र 73 जोड्दा कति हुन्छ 90 त 73 को भ्यालु कति हुन्छ 90 minus 17 दिइहाल्छु 17 plus 73 equals to 90 73 भनेको 90 minus 17 ओके sin 90 minus भनेको sin 90 minus भनेको के हो cos थीटा लेखिरहेको छ 17 डिग्री ओके अब राम्ररी sec 17 डिग्री minus cos 17 डिग्री अब यो फर्म आइसक्यो भने अब हामीले चाहिँ के गर्नुपर्छ जब वान्स मैले पहिले भनिसकेको छु मेरो प्रिभियस भिडियोमा ट्रिग्नोमेट्री रेशियो च्याप्टर पढाउँदा कि फ्र्याक्सन फर्ममा वान तिमीले सम पिपललाई युज गर्ने हाम्रो अप टु लास्ट सम्म हामीले के भन्छ त्यो फर्ममा त्यो फर्मुला युज गर्नुपर्छ त्यसैले sec सम पिपल कल इट ब्राउन हेयर भनेको cos भनेको ब्राउन हेयर हो भने sec भनेको के हो h by b किनभने cos को भाइको हो sec sec भनेको के छ h by b b by h क्लियर छ h भनेको त्यही मेरो y b भनेको रूट अंडर y स्क्वायर माइनस x स्क्वायर b भनेको रूट अंडर y स्क्वायर माइनस x स्क्वायर अब h भनेको अब एलसीएम गर्नुपर्छ बीचमा माइनस के हुन्छ एलसीएम अब एलसीएम कतिले जान्दैन गर्नु केही गर्नु हुँदैन यसमा एउटा आफ्नै भेरिएबल छ यसको आफ्नै एउटा भेरिएबल छ अब एलसीएम गर्दा चाहिँ के सोच्नु पर्छ भन्दा चाहिँ अब a लाई चाहिँ यो नम्बर भन्छ नम्बर भएको हामीले 2 ले गर्न 3 ले गर्न सक्छ तर भेरिएबलमा छ भने चाहिँ यो y ले कतिले जान्छ 2 ले जान्छ x ले जाँदैन y ले जान्छ यसलाई पनि यो नम्बरले जान्छ एलसीएम यो भेरिएबल नम्बरले जान्छ एलसीएम त्यसले गर्दा यसको एलसीएम कति हुन्छ y तल जे छ डिनोमिनेटरमा सबै लेख हुन्छ रूट अंडर y स्क्वायर माइनस x स्क्वायर y स्क्वायर माइनस x छ तर यसले अहिले के छ y तर यहाँ y छ छैन त्यसले माथि के हो y इन्टु अलरेडी माथि के थियो यहाँ y छ यहाँ y छ यो रूट अंडर y स्क्वायर माइनस x स्क्वायर छ यहाँ छैन त्यसले माथि के गर् y स्क्वायर माइनस x स्क्वायर इन्टु अलरेडी एउटा माथि हाम्रो के थियो y स्क्वायर माइनस x स्क्वायर y इन्टु y स्क्वायर यसलाई मल्टिप्लाई गर्दा के हुन्छ यो स्क्वायर रूट के भयो क्यान्सल माइनस माइनस प्लस म्याक्सिमम स्टुडेन्टले गल्ती गर्छ यो माइनसले चाहिँ यो माइनसले मल्टिप्लाई नै गर्छ त्यतिकै छोड्दिन्छ यो माइनस को माइनस याद राख्नु माइनस माइनस प्लस किनकि ब्र्याकेट छ प्लस माइनस क्यान्सल बाँच्यो कति
x square by right hand side, right? Okay, therefore LHS is equals to RHS 2. यो क्वेश्चन चाहिँ यो बाइ 2020 मा आएको थियो एमपी मा, त्यसले लास्टमा गराएको क्वेश्चन ठीक छ। Question number 5 same related with question number 4 sir. 4 चाहिँ सेम छ, केही पनि चेन्जेस छैन। यसलाई सल्भ गर्दा फर्स्ट अफ अल गिवन चेक गरौँ। गिवन के फर्ममा छ? फ्र्याक्सन फर्म भनेको सम पिपल हैव कर्ली ब्राउन हेयर टर्न परमानेन्टली ब्ल्याक भनेको 10 भनेको के हाम्रो फर्मुलामा छ p/b। p भनेको p छ भने b भनेको के छ q। यसमा के छैन h। त्यसैले h को फर्मुला के हो? वी नो हाम्रो हाइपोटेन्युस निकाल्ने फर्मुला के हो? √p² प्लस b²। p भनेको p, b भनेको q, स्क्वायर गर्दा स्क्वायर। सेपरेट स्क्वायर छ भने रुट क्यान्सल हुँदैन, यसलाई जोड्नु पनि सक्दैन किन दुईटा के हो डिफरेन्ट भेरिएबल हो। ओके, हामीलाई के निकाल्नु पर्ने थियो? फाइनल भ्यालु अफ cos 40। cos 40 एंगल को चाहिँ यहाँ 40 डिग्री, तर हामीलाई गिवन एंगल कति थियो 50 डिग्री। त्यसैले 40 लाई के बनाउँछ 50। अब 40 लाई कति बनाउँछ 50, 40 लाई 50 बनाउँछ भने चाहिँ सेम प्रोसेस हो। हमेशा याद राख्नु के लाई कन्भर्ट गर्नु छ। 40 लाई के बनाउँछ 50 जना हमेशा कति लेख्नु पहिला 90 माइनस लेखिहाल्नु पहिला। यो 40 लाई के बनाउँछ हामीलाई 50, त्यसैले के लेख्नुपर्छ 50 किनकि 90 माइनस 50 गर्दा कति हुन्छ 40 नै हुन्छ। ओके, याद राख्नु जहिले पनि कन्भर्ट गर्दा सपोज छ अरे एउटा एक्जाम्पल देखाउँछु sin 22 छ अरे, तर तिमीलाई यसलाई कन्भर्ट गर्नु छ 68 मा। के गर्नु हुँदैन, के लेख्छौ sin को sin लेख, हमेशा 90 माइनस कति बनाउँछ 68, त्यसले के लेख्नु छ 68। केले दुईटा घटाउँदा त कति हुनुपर्छ 22 चाहिँ हुनुपर्छ। ठीक छ, cos 90 माइनस थीटा के हो sin थीटा। अब 50 डिग्री भयो हैन, गिवन पे 50 मा चाहिँ अहिले के भयो 50। त sin भनेको के हो सम पीपल हैज भनेको p/h। p भनेको छ p, h भनेको छ √p² प्लस q²। ओके, भ्यालु कति रहेछ p² प्लस q²। मैले यहाँ बोर्डमा कतिवटा सिमिलर टाइपको क्वेशन जुन चाहिँ मैले अहिले कम्प्लिमेन्ट्री एंगलमा सल्भ गरिदिएको छु त्यसको सिमिलर टाइपको क्वेशन चाहिँ मैले यहाँ बोर्डमा दिएको छु। यो तीनटा क्वेशन चाहिँ प्र्याक्टिस गर्नु, सल्भ गर्नु। केही प्रब्लम भयो भने चाहिँ मलाई मेरो कमेन्ट सेक्सनमा गएर क्वेशन एनालाइज गर्न सक्छ। अब नेक्स्ट क्लासमा चाहिँ मैले तिमीलाई यो क्वेशन चाहिँ सल्भ गरिदिन्छु। ओके, यति भन्दै थ्यांक यू।